दर्शकवृन्द नमस्कार। यो हो बिजनेस प्लस टेलिभिजन र बिजनेस प्लस टेलिभिजनमा यो समय हो बिजटकको। बिजटकमा हामी देशको समग्र अर्थतन्त्रका विविध पक्षहरूसँग कुराकानी गर्ने गर्छौँ र यति बेला निर्माण व्यवसायमा जुन देश निर्माणको लागि निर्माण व्यवसायको महत्त्वपूर्ण भूमिका हुन्छ, त्यो व्यवसाय पनि लकडाउनको कारण अलिकति प्रभावित बनेको छ हरेक सेक्टर जस्तै। र पछिल्लो समय चाहिँ निर्माण व्यवसायी सङ्घले चाहिँ पछिल्लो समय लकडाउनको कारण भएको प्रभावका कारण आफ्ना केही निर्माण गर्नुपर्ने कुराहरू जुन छन् त्यसको चाहिँ म्याद थप गर्नुपर्ने र यावत कुराहरू भइरहेको छ र अन्तर्राष्ट्रिय बजारमा कोइलाको जुन मूल्य वृद्धि भएको छ त्यसले पनि निर्माण व्यवसायमा र नेपालमा विभिन्न इँटा सिमेन्टमा चाहिँ मूल्य वृद्धि भएको भन्ने कुरा पनि आइरहेको छ। यसै विषयमा रहेर आज हामी कुरा गर्छौँ र हामीसँग कुरा गर्नका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहज्यू। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद जीवनजी। यहाँको देश निर्माणमा निकै महत्त्वपूर्ण भूमिका हुन्छ, तर त्यो भूमिका अलिकति कमजोर देखिन्छ है। पक्कै पनि हो जीवनजी। हामी निर्माण उद्योगीहरूले यहाँ काम गर्ने अवसरहरूको चाहिँ अभाव छ। विगतमा मुलुकको ध्यान चाहिँ विकास निर्माणको काम भन्दा पनि राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि मुलुकको ध्यान अन्यत्रै मोडिएको थियो र अहिले राजनीतिक निकास पाएको अवस्थामा पनि लगभग अहिले त दुई तिहाई नजिकको सरकार हुँदा पनि समृद्धिको सपनातिर अगाडि बढिरहेको छ। हामीले नारामा बाहेक व्यवहारमा समृद्धि ल्याउनको लागि जुन गर्नुपर्ने निर्णयको प्रक्रियाहरू छ त्यसमा यो एउटा अस्थिर सरकार भन्दा पनि अति कमजोर सरकार जस्तो नेतृत्व छ। नेपालको अहिलेको सम्मान्य प्रधानमन्त्रीले नेतृत्व गर्नुभएको नेकपाको सरकार चाहिँ विगतमा यो संयुक्त सरकार भन्दा पनि अझ बढी कमजोर देखिएको छ। उहाँले गर्नुपर्ने निर्णय शर्मा ओलीज्यूले त आर्थिक समृद्धिको सपना जनतालाई बाँड्नु भएको छ। म कुनै पनि हालतमा देशलाई निर्माण गर्छु भनिरहेको अवस्था छ नि, यहाँले त त्यसको बिल्कुल खण्डन पो गर्नुभयो त। एकदमै हामी अति उत्साहित थियौँ। विगतमा नेपालमा एउटा बलियो दुई तिहाई नजिकको सरकार र सरकार बन्दाखेरि त दुई तिहाईको सरकार थियो। हामी अत्यन्त उत्साहित थियौँ। मुलुकले लिएको समृद्धिको नारा, समृद्ध नेपाल सुखी नेपालीको नारा, त्यसलाई साकार गर्ने पक्ष हामी निर्माण उद्योगीहरू, यो विकास निर्माणका सारथी हामीले नै हो। देशको निर्माण गर्ने, देशको विकास गर्ने, अर्थतन्त्र चलायमान गर्ने, सबै उद्योगहरूको उद्योग निर्माण उद्योग, त्यसको नेतृत्व लिने म अत्यन्त उत्साहित थिएँ। यो सरकारले यहाँको कमजोरी चाहिँ छ, यहाँहरूले पनि जे काम गर्नुहुन्छ त्यो प्रोपरली गर्नुहुन्न होइन जीवनजी। किनकि सरकारले पनि त यहाँहरूबाट त्यही खालको अपेक्षा गर्छ। यहाँले सरकारको विरोध गर्दै गर्दाखेरि आफ्नो जुन कर्म छ, आफूले गर्नुपर्ने जे जिम्मेवारी छ, निर्माण व्यवसायीहरूले त्यो जिम्मेवारी 100% गरेका छन् यहाँलाई लाग्छ? जीवनजी अहिले मैले जुन कुराहरू राखिरहेको छु त्यो विरोध होइन। मैले खालि सचेत गराउनको लागि, करेक्ट गराउनको लागि र हरेक कुरामा हामीले पनि सुध्रिनु पर्ने ठाउँमा सुध्रिन्छ। एउटा कुरा म तपाईँलाई भन्छु, गत वर्ष फागुन 14 गते लगभग 2760 भन्दा बढी आयोजनाहरूको रुग्ण आयोजनाहरूको म्याद थप गरियो र ती आयोजनाहरू हामी निर्माण स्थलमा जाँदा जाँदै कोभिडको कारणले गर्दाखेरि चैत्र 11 गतेदेखि मुलुकमा लकडाउन भयो र त्यो लकडाउन सटडाउन यो साउन 7 गतेसम्म रह्यो र अब नेपाल सरकारले 77 साल असार 29 गते एउटा के निर्णय गर्यो भन्दा सम्पूर्ण यो जति पनि कोरोनाको प्रभावले प्रभावित आयोजनाहरूको 6 महिना म्याद थप गरिएको छ भनेर, तर त्यसलाई कार्यान्वयन गर्ने बेलामा त्यहाँ के त्रुटि देखियो भन्दाखेरि त्यो निर्णयले चाहिँ कुनै पनि आयोजनाहरूको म्याद थप गर्न सकिँदैन भनेर, त्यसले गर्दा लगभग 6000 वटा आयोजनाहरू चाहिँ अहिले प्रभावित भएको छ। वस्तुस्थिति कस्तो छ ती आयोजनाहरूको? यहाँले भने जस्तै 6000 आयोजना जुन छ, यहाँहरू मैले सुरुमा पनि उठाएँ कुरा कि देश निर्माणमा सबभन्दा महत्त्वपूर्ण भूमिका यहाँहरूकै हुन्छ। एकदम हो, किनकि अग्रपन्थीमा काम गर्ने गुणस्तरीय काम यहाँहरूले गर्न सक्नु भएको छ कि छैन र यहाँहरूको जुन प्रभावित भएको जुन ती निर्माण जुन हुनुपर्ने कुराहरू छन् त्यो जुन 6000 भन्दा बढी प्रभावित भएका छ भन्नुभयो, अवस्था कस्तो छ यहाँको? एकदम त्यो ती प्रभावित आयोजनाहरू अहिले बन्द छन्। 2-3 वटा कारण छ। सबभन्दा पहिलो कारण त म्याद कोभिड बहाना भएन भने? एकदमै होइन बहाना। जब तपाईँले भुक्तानी गर्न सक्नुहुन्न भने काम लाउने निकायले काम लाउन सक्दैन। जब त्यो
ठेक्का जीवित हुँदैन भने कुनै पनि अधिकारीले तपाईँलाई काम लगाउन सक्दैन, किनभने उसले भुक्तानी गर्न सक्दैन। एउटा प्रथम कारण त्यो हो। अर्को कारण के भने हामीले नेपाल सरकारलाई चैत्रमै लकडाउन भएपछि हामीले वैशाखमै के अनुरोध गरेका थियौँ भन्दाखेरि प्रोएक्टिभ भएर निर्माण व्यवसायी महासङ्घले, मेरो नेतृत्वको महासङ्घले हामीले सम्मान्य प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू, भौतिक पूर्वाधार मन्त्रीज्यू, स्वास्थ्य मन्त्रीज्यू, सबै मुख्य सचिवज्यू सबैलाई के अनुरोध गरेको थियो, एउटा कोभिडको प्रोटोकल बनाइदिनुहोस्। कोभिड सँगसँगै हामीले जिउन सिक्नुपर्छ। निर्माण उद्योग चलायमान भयो भने अर्थतन्त्र चलायमान हुन्छ र अब हामी काममा जान्छौँ भनेर। तर अहिलेसम्म मङ्सिर 22 गते आज निर्माण दिवसको दिनमा म तपाईँसँग कुरा गरिरहेको छु, आजसम्म एउटा कोभिडको प्रोटोकल बनाएको छैन। हामी कसरी निर्माण कार्यमा जाने भनेर त्यो निर्धारण नगरेको अवस्था छ एकातिर भने। नेपाल सरकारसँग केही रोड म्यापै छैन, एकदमै छैन। म भन्छु कि असार 29 गते गरेको म्याथको निर्णय आजको दिनसम्म पनि कार्यान्वयन गराउन सक्दैन र गरेको त्रुटि सच्याइँदैन भने तपाईँले 4 महिना 5 महिनासम्म आफ्नै निर्णय कार्यान्वयन गर्ने नीति एउटा निर्णयलाई सच्याइँदैन भने अब कसरी रोड म्याप छ भनौँ म। तर हामी अहिले चाहिँ एकदम आशावादी छौँ। यहाँले कोअपरेट गर्न सक्नुहुन्छ नि। अब परिस्थिति हामीले कसरी म्याथअप गर्ने जिम्मेवारी हाम्रो होइन, नेपाल सरकारको हो। म्याथअप गर्ने जिम्मेवारी अझ भन्नुहुन्छ नि मन्त्री परिषदमा गएर रोकिएको छ। र म तपाईँलाई जानकारी दिउँ, सार्वजनिक खरिद नियमावलीको 6औं संशोधनले के भन्छ भन्दाखेरि कुनै पनि आयोजनाको म्याद त्यसको मूल म्यादभन्दा 50% भन्दा बढी म्याद दिन पाइने छैन भन्छ। हामीले त्यही बेला सरकारलाई, सम्मान्य प्रधानमन्त्रीज्यूलाई के भनेका थियौँ भन्दा यस्तो अधिकार त यस्तो किसिमको निर्णय नगर्नुहोस् जुन कि कार्यान्वयन गर्न सकिँदैन। त्यस्तो निर्णय गरेर अहिले के भएको छ भन्दा सम्पूर्ण आयोजनाहरूको म्याथअप भएको छैन। र अर्को सँगसँगै यो नदीजन्य निर्माण सामग्री र खानीजन्य निर्माण सामग्रीको चाहिँ यस्तो किसिमको प्रावधान छ, त्यो प्रावधान अनुसार नेपालमा क्रसर राख्ने एउटा पनि जमिनको टुक्रा छैन। यस्तो निर्णयहरू गरिन्छ, यस्तो नीति नियमहरू बनाइन्छ जुन कार्यान्वयन स्वयं सरकारले चाहँदा पनि गर्न सक्दैन भन्दाखेरि त्यस्तो कानुन किन बनाइन्छ? यहाँहरुसँग कोअर्डिनेसन हुँदैन कानुन बनाउँदाखेरि? एकदमै हुँदैन, हामीसँग पनि हुँदैन। सरकारवाला पक्ष हामी पनि एउटा हौं, अरु पनि सरकारवाला पक्ष। यहाँहरु एक्टिभली जान नसक्नु भएको हो कि नेपाल सरकारलाई कन्भिन्स गराउन सक्नु भएन? यो सरकार आफ्नै बिजनेसमा लिप्त छ। यो सरकारले आम जनताको कुरा, व्यवसायको कुरा, उद्योगीको कुरा सुन्ने उहाँहरूसँग धैर्यता पनि छैन। उहाँहरूलाई त्यो चासो नदेखिएको अनुभूति भइरहेको छ। अहिले नेकपाको बलियो सरकारले समृद्धिमा लानुपर्ने, मुलुकको विकासमा लानुपर्ने, विकास निर्माणको काम निर्बाध रूपमा हुनुपर्ने एउटा निर्णय आज भएन भने अर्को क्याबिनेटबाट त्यसलाई सच्याउनु पर्ने अवस्थामा असार 29 गतेको निर्णय सच्याएको छैन। गत वर्षको फागुन 14 गते भएका 2700 भन्दा बढी आयोजनाहरू अहिले पनि फेरि अलपत्र हुने अवस्थामा छ। किन भन्दा त्यसको म्याद पुस 14 गतेदेखि क्रमशः फागुन 14 सम्ममा सकिन्छ र सरकारले आशा गरे जस्तो गरेर काम अगाडि बढ्न सक्दैन। त्यसलाई प्रोएक्टिभ भएर सरकारले अहिले नै त्यो आयोजनाहरूलाई सम्बोधन गर्नुपर्ने छ। यो कुरा म खबरदारी पनि गरेको छु तपाईको टेलिभिजन मार्फत प्लस बिजनेस प्लस टेलिभिजन मार्फत म अझ अनुरोध गर्छु सम्माननीय प्रधानमन्त्रीज्यू, मन्त्री परिषदका जिम्मेवार मन्त्रीज्यूहरूलाई चाँडो भन्दा चाँडो जसरी तपाईले कोभिडको लागि अहिले औषधि आउँदैछ त्यसको लागि प्रोएक्टिभ भएर सरकारले चाँडो भन्दा चाँडो जनतासम्म पुर्याउन ऐन कानुनहरू संशोधन गरेर तयारी अवस्थामा राखेको छ। त्यसरी नै अर्थतन्त्र चलायमान गर्न, मुलुकलाई समृद्ध बनाउन, मुलुकलाई विकास निर्माणको कामतिर लानको लागि चाँडो भन्दा चाँडो यो म्याथअपको समस्या समाधान गरिदिनु पर्यो र 5% धरोडी रकम यो जुन 25 अरब भन्दा बढी विभिन्न आयोजनाहरूमा निर्माण व्यवसायीहरूको 5% धरोडी रकम जुन नगद रहेको छ त्यो पनि फिर्ता गर्नु पर्यो। त्यो पनि ब्याङ्क ग्यारेन्टी फिर्ता गरिदिनु पर्यो। अब खास यहाँहरूलाई लाग्ने गरेको आरोप थोरै कुरा। हजुर। अब भुक्तानी लिने, म्याद थप गर्ने आयोजना जस्ताको तस्तै अब विडम्बना देखिन्छ नि। विडम्बना नै भन्नुपर्छ। आम यहाँ त गैर जिम्मेवारपूर्ण रूपमा प्रस्तुत भएको जस्तो देख्छन् आम नागरिकले। एउटा आम नागरिकले निर्माण व्यवसायमा अब यो चाहिँ नि यस्तो हुनु पर्थ्यो है, यो चाहिँ नि यति क्वान्टिटीमा यसरी चाहिँ नि यो क्वालिटीको निर्माण हुनु पर्थ्यो है भन्दै गर्दाखेरि यहाँ आफै स्वयंले पनि हरेक आयोजनाका कामहरू हेरिरहनु भएको होला। यहाँ एउटा निर्माण व्यवसाय महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ। यो परिस्थिति किन छ? आम नागरिकको मानसपटलमा यहाँहरूप्रतिको छाप ठगीकै छ भन्दा सायद फरक नपर्ला जस्तो लाग्छ मलाई यतिखेर। किनभने निर्माण व्यवसायीहरूले चाहिँ ठगेरै चाहिँ कमाउँछन् र राम्रो गुणस्तरको काम गर्दैनन् भन्छन्। यहाँको के छ धारणा? अब जीवनजी
यो आम जनमानसमा चाहिँ यो गलत हिसाबले निर्माण उद्योगीहरूलाई यहाँहरुकै जुन प्रस्तुत गरिया छ यहाँहरुकै व्यवहारले रिफ्लेक्सन भएको न विभिन्न मिडियाहरूमा त्यसको विषयमा चाहिँ हामीले त्यो जुन हिसाबले निर्माण उद्योगीहरूलाई चित्रण गरिन्छ, जुन हिसाबले चाहिँ व्यवसायहरूलाई चित्रण गरिन्छ, त्यसको विरुद्धमा जनमत तयार गर्ने जुन कामहरू आम मिडियाबाट त्यो त आफूलाई शुद्ध बनाउने जस्तो मात्र देखियो। होइन, म के भन्छु भन्दा जीवनजी, कुनै पनि गलत क्रियाकलाप गर्ने कुनै पनि गलत निर्माण व्यवसायी छ भने त्यसको पृष्ठपोषण नगर्नुस्। तर यहाँको जिम्मेवारी हो कि यहाँ एउटा नेपाल निर्माण व्यवसाय महासंघको अध्यक्षको हैसियतले आफ्नो माताहतका सम्पूर्ण निर्माण व्यवसायलाई नियन्त्रण गरेर गुणस्तरीय काम गर्न लाउने काम त यहाँको पनि त हो नि जिम्मेवारी। हामीले तोकिएको गुणस्तरमा काम गर्ने हो। त्यो तर त्यही भएको छैन भनेर तोकिएको गुणस्तरको काम चाहिँ भएको छैन भने जिम्मेवारी निर्माण उद्योगीले लिनुपर्छ, निर्माण कम्पनीले लिनुपर्छ। तर तोकिएको गुणस्तर नै पर्याप्त छैन भने त्यसको जिम्मेवारी काम लाउने निकाय कन्सल्ट्यान्टहरूले लिनुपर्छ। नेपालका अधिकांश आयोजनाहरू के छ भन्दाखेरि जति बजेट छ त्यो अनुसारको आयोजना बन्छ, आयोजनालाई आवश्यक पर्ने अनुसारको बजेट विनियोजन हुँदैन र बजेट पनि जति आवश्यक पर्छ त्यो अनुसारको विनियोजन नभएको कारणले गर्दा सार्वजनिक खरिद नियमावलीको 6औं संशोधन जुन 2076 वैशाख 30 गते आयो त्यसले सम्बोधन गरेको छ र यो कुरालाई महसुस गरेर त्यसमा भएका 38वटा संशोधन मध्ये 32वटा बुँदा चाहिँ यिनै कुरालाई सम्बोधन गर्ने गरेर भएका छन्। पक्कै पनि सबै निर्माण व्यवसाय राम्रा हुँदैन, सबै व्यवसाय राम्रा हुँदैन, सबै राजनीतिज्ञ राम्रो हुँदैन, सबै पत्रकार राम्रो हुँदैन। तर अन्य कारणबाट अहिले निर्माण उद्योगीहरू बढी आलोचित भइरहेको छ। अन्य कारण म तपाईँलाई स्पष्ट भनिदिन्छु। कुनै पनि आयोजनाको लाई चाहिँ 25 करोडको बजेटको आवश्यकता छ 2 वर्षमा भने त्यो 25 करोड बजेट चाहिँ हरेक वर्ष 2-3 करोडको दरले गयो भने त्यो आयोजना सम्पन्न हुनलाई 7-8 वर्ष लाग्छ। विगतमा त्यही नियतिलाई स्वीकारेर निर्माण व्यवसायीहरूले काममा सहभागी भएर टेन्डरमा सहभागी भएर जति बजेट आयो त्यति नैमा सघाउँदै गयो र हिजोको दिनमा साराको ध्यान अन्य राजनीतिक निकासतिर थियो, निर्माण उद्योगमा छैन। अब राजनीतिक निकास आइसकेपछि साराको ध्यान, राज्यको ध्यान, अन्य पत्रकारको ध्यान, अन्य जनताको ध्यान चाहिँ विकास निर्माणबाट समृद्धिमा आउने भएपछि अहिले आएर चाहिँ निर्माण कम्पनीहरूले समयमा काम गरेनन् भन्ने छ। अहिले नै म भन्छु एउटा निर्णय सच्याउनलाई सरकारलाई असार 29 गते आफैले गरेको निर्णय जुन कार्यान्वयन गर्न नसकिने निर्णय मङ्सिर 22 सम्म सच्याउँदैन भने त्यहाँ निर्माण व्यवसायको कहाँनिर दोष छ तपाईँ भनिदिनुहोस्। यो त पछिल्लो समयको कोरोनाको भयो, एउटा समग्र निर्माण व्यवसायको अलि विगतदेखि नै हेर्ने हो भने पनि यहाँहरूलाई आरोप त म तपाईँलाई भनौँ, हामीले वार्षिक 8 खर्बको आयोजनाहरू गर्छौँ। विकास निर्माणको बजेट कति छ? 1 खर्ब 1.5 खर्ब। त्यही हिसाबले प्रत्येक वर्षको जुन विकास आयोजनाहरू सम्पन्न गर्नलाई 7 गुणा बढी भुक्तानीको आवश्यकता पर्छ। भुक्तानीको जोहो नगरिकन नेपाल सरकारले भुक्तानी गर्न नसकेका कारण समयमा काम सम्पन्न अधिकांश हुँदैन। सम्पूर्ण भन्दिनँ, अधिकांश। भनेपछि नेपाल सरकारले यहाँलाई भुक्तानी दिँदैन। अधिकांश कामहरू चाहिँ समयमा भुक्तानी गर्न सक्दैन। त्यो भुक्तानी नेपाल सरकारले दियो भने यहाँहरूले जे जिम्मेवारी र जति समय तोकिएको छ त्यो अवधिभित्र यहाँहरू त्यो निर्माण गर्न तयार एकदमै गर्नुपर्छ र समयमा भुक्तानी गर्ने र सबै कुरा अनुकूल हुँदै काम नगर्ने निर्माण कम्पनीहरूलाई कारबाहीको दायरामा ल्याउन नेपाल निर्माण व्यवसायी महासङ्घ सहयोगी भूमिका गर्छ। मेरो नेतृत्वको महासङ्घले सहयोगी भूमिका निर्वाह गर्छ। तपाईँ एउटा बुझ्नुहोस् कि कुनै पनि आयोजनाको म्याद चाहिँ 2 वर्ष छ भने त्यो आयोजना किन 6 वर्ष 8 वर्ष लाग्छ भन्दा त्यहाँ कारक तत्त्व निर्माण कम्पनी हुँदैन, त्यहाँ कारक तत्त्व अन्य हुन्छ। जग्गा प्राप्ति हुँदैन, राम्रोसँग बजेटको विनियोजन भएको हुँदैन, अन्य मन्त्रालयबाट लिने स्वीकृतिहरू हुँदैन। एउटा ती आयोजना त विस्तृत रूपमा डिपिआर नबनिकन जान्छ र भने अब चाहिँ जाँदैन। विगतमा त्यसरी नै जान्थ्यो। आग्रह र पूर्वाग्रहमा आयोजनाहरू बन्थे। एउटा प्रभावशाली व्यक्तित्व आफ्नो प्रभावमा भएको बेला आफ्नो एरियामा आयोजनाहरू लिएर जान्थे र उसको प्रभाव क्षीण भएपछि त्यो आयोजनाहरू ओझेलमा पर्थे र अर्को प्रभावशाली व्यक्तिहरूकोमा आयोजना। राजनीतिक दलको कुरा, राजनीतिक दलको कारणले, राजनीतिक नेतृत्वको कारणले, पूर्वाग्रहको कारणले नि हाम्रो धेरै जसो आयोजनाहरू प्रभावित छन्। भनेपछि राजनीतिक दलको छायाले गर्दाखेरि यहाँहरूको छवि चाहिँ जनतामा ठगीको भएको होइन। राजनीतिक दलको छविले गर्दाखेरि हाम्रो मात्र होइन, हरेक उद्योगी व्यवसायी नेपालीहरूको छवि नै। यहाँले पनि गुणस्तरीय काम गर्नु भएन क्या? त्यो कुरामा चाहिँ स्वीकार्नै पर्छ। अब कुनै पनि निर्माण कम्पनी, कुनै पनि उद्योगीले पनि गुणस्तरको काम गरेन भने त्यसलाई कारबाही गर्ने मेथडहरू छ।
त्यो कारबाही अनुसार कारबाहीको भागीदार बनायो र उसलाई महासङ्घको छुट दिएन। जिम्मेवारी हो कि होइन? मलाई थोरै जिज्ञासा महासङ्घको लाग्यो। जिम्मेवारी के हो भने कुनै पनि गलत क्रियाकलाप भयो गलत भने भनेकै गुणस्तर नभएको गलत क्रियाकलाप भने निर्माण त्यसको खबरदारी व्यवसायमा- गर्ने हो। हजुर हो। निर्माण व्यवसायीले काम गलत गर्छ भने त्यसलाई खबरदारी गर्ने, त्यसलाई दण्डित गर्न सहयोग गर्ने हो। तर महासङ्घ एउटा नियमनकारी निकाय होइन कि उसले कुनै पनि व्यवसायी आफ्नो छाता सङ्गठन व्यवसायहरूलाई, जति पनि व्यवसायीहरू छन् निर्माण व्यवसायी, उहाँहरूलाई चाहिँ नि खबरदारी गर्न त सक्नुहुन्छ नि। हामी एकदम गरिरहेको छौँ। अहिले पनि हामीले व्यवसायलाई खबरदारी गरिरहेको छौँ। अहिले अत्याधिक रूपमा घटेर गइरहेछ। म व्यवसायलाई अनुरोध गरिरहेको छु, तपाईँले यसरी घटेर काम नलिनुहोस्। यसरी घटेर काम लिँदाखेरि गुणस्तरीय गर्न सकिँदैन, समयमा काम सम्पन्न गर्न। टेन्डर लिँदादेखि नै नियत गलत हुने के यो निर्माण व्यवसाय? अब यदि टेन्डर लिँदादेखि नै कुनै नियत गलत गरेर कुनै निर्माण कम्पनीले काम गर्छ भने त्यसलाई नियमन गर्ने र एकदम कठोरभन्दा कठोर सजाय दिएर त्यसलाई त्यस्ता कम्पनीहरूलाई चाहिँ सुरुदेखि नै काममा लगाउने जिम्मेवारी चाहिँ काम लगाउनेकै हो। उसले समयमा काम सम्पन्न गर्दैन भने ऊ कारबाहीको भागीदार हुनैपर्छ। नत्र भने त्यो कुराहरू त्यो पुनरावृत्ति भइरहेको छ। त्यही भएर कसैले गलत गरेको छैन, ऊ सजायको भागीदार हुनुपर्छ। भनेपछि समग्रमा निर्माण व्यवसायीले अहिले जे जति काम गरिरहनु भएको छ त्यो यथेष्ट हो भन्ने चाहिँ यहाँलाई लाग्छ? सन्तुष्ट हुनुहुन्छ? एकदमै होइन, एकदमै होइन। जुन हिसाबले हामीले अगाडि बढ्नुपर्ने हो, आजभन्दा 1-1.5 महिना अगाडि हामीले यो सबै कुराको निकास पाएको भए अहिले हाम्रो यो जुन विकास बजेटको खर्च छ नि 50% हाराहारी पुगिसक्ने थियो। तर यो म्याद थप नभएको कारणले गर्दा भुक्तानी छैन। भुक्तानी नभएको कारणले गर्दा हाम्रो सप्लाई चेनमा हामीले रकम भुक्तानी गर्न सकेका छैन र हाम्रो कारणले कतिपय फ्याक्ट्रीहरू बन्द हुने अवस्थामा छ। किनभने उहाँहरूले र मेटेरियलहरू खरिद गर्न उहाँहरूसँग पैसा नभएको कारणले गर्दाखेरि हामीले भुक्तानी गर्न सकेका छैनौँ। गत वर्षै हामीले खरिद गरेको सामानहरूको भुक्तानी गर्न सकेका छैनौँ। किन भन्दा कोभिडको कारणले आयोजनाहरू बन्द भयो र आयोजना अहिले चालु हुने बेलामा अहिले मङ्सिरदेखि जेठसम्म भने निर्माणको काम गर्ने बेला हो। अहिले आएर माननीय गृहमन्त्रीज्यूले कार्तिक 28 गते यसरी पत्राचार गर्नुभएको छ 77 वटा जिल्लामा कि सम्पूर्ण नदीजन्य निर्माण सामग्री र खानीजन्य निर्माण सामग्रीहरू गिटी बालुवा ढुङ्गाहरू उत्खनन गर्ने, ओसार पसार गर्ने, जम्मा गर्ने, बिक्री वितरण गर्ने रोक लगाएको छ। अब निर्माण गर्ने समयमा यो गर्ने कि अन्य समयमा नीति नियमहरू बनाएर निर्माण गर्ने बेलामा त्यसलाई सहज वातावरण बनाइदिने यहाँलाई अप्ठ्यारो छ अहिले? एकदमै अप्ठ्यारो छ। अहिले मलाई मात्र होइन कि आम उपभोक्ता जसले 22,000 प्रति ट्रिपमा दसैँ अगाडि बालुवा खरिद गर्नुहुन्थ्यो, गिटी खरिद गर्नुहुन्थ्यो, उहाँहरू अहिले 35,000 देखि 40,000मा खरिद गर्न बाध्य हुनु भएको छ। कालो बजारीबाट चाहिँ गिटी बालुवा किनेर आफ्नो घरहरू बनाउन आम उपभोक्ता बाध्य भएको छ। निर्माण कम्पनी सरकारको पोलिसीका कारणले, सरकारको पोलिसीको कारण, गृहमन्त्रीजीको एउटा निर्णयको कारणले यो निर्णयहरू उहाँहरूले किन असार साउन भदौमै नियमन गर्न सक्नुहुन्न? जुन बेला काम हुँदैन थियो, जुन बेला काम हुने हो त्यो बेला चाहिँ झन् रोक्ने। अहिले आएर काम हुने बेला मङ्सिरमा काम हुन्छ भनेपछि कार्तिकमा बन्द गर्ने। हजुर, भनेपछि अब समग्रमा निर्माण व्यवसाय सङ्घको यहाँको 13औं राष्ट्रिय निर्माण दिवस मनाउँदै गर्दाखेरि यहाँहरूको माग चाहिँ अब झन्डै 2 वर्ष चाहिँ म्याद थप्नु पर्यो भन्ने छ होइन? हाम्रो चाहिँ यो 13औं राष्ट्रिय निर्माण दिवस मनाउँदाखेरि त हामीले हरेक वर्ष मनाउँछौँ मङ्सिर 22। यो पालिको यहाँहरूको मेन एजेन्डा चाहिँ यो पालि चाहिँ के भयो भन्दा कोभिडको कारणले हामीले अन्य यो प्रभात फेरि 2 वर्षपछि फेरि अर्को 2 वर्ष बढाउन आह्वान गर्ने हो कि? एउटा कुरा म भन्छु नि, अब त्यस्तो नहोस्। हामीले गत वर्ष म्याद पाएपछि हामी काममा एकदम अत्यन्त मैले अघि पनि भने निर्माण व्यवसायीहरू चाहिँ अलिकति गैर जिम्मेवारै देखिन्छ हरेक। एउटा कुरा जीवनजी, निर्माण व्यवसायीले, निर्माण कम्पनीले आफ्नो काम समयमा नगर्दाखेरि सबभन्दा बढी नोक्सान निर्माण कम्पनीले बेहोर्छ भन्ने कुरा तपाईँले हेक्का राख्नुहोस्। किन भन्दाखेरि हामीले काम सुरु गरेको दिनदेखि नै हाम्रो ओभरहेड खर्च हुन्छ, हाम्रो त्यहाँ कर्मचारी हुन्छ, हाम्रो मिसिन औजार हुन्छ, त्यसको हामीले ब्याङ्कबाट लिएको लगानी, निर्माण उद्योगीहरूले विभिन्न वाणिज्य ब्याङ्कबाट 341 अर्ब रुपियाँ लोन। त्यति धेरै घाटा हुन्छ भने त झन् छिटो छिटो आयोजना त सकिनु पर्ने नि। हामीले आफ्नो आयोजना समयमा सम्पन्न गरेर नाफा कमाउने कि त्यो आयोजनालाई होल्ड गरेर ब्याज तिरेर हामी घाटामा जाने? अहिले त हाम्रो बाध्यात्मक परिस्थिति थियो। किन भन्दा गत वर्ष कोभिडको कारणले नेपाल सरकारले नै मुलुकभरि लकडाउन गरेको अवस्था थियो। त्यसपछि यो बर्सातको मौसममा निर्माणको काम हुँदैन। जेठदेखि कार्तिकसम्म निर्माणको काम हुँदैन, मङ्सिरदेखि जेठसम्म हुने हो। हजुर, बर्सातमा हुँदैन। अहिले चाहिँ हो, हामीले गत वर्षको वैशाखमा के भनेको थियो नि, अब हामी मङ्सिरभन्दा अगाडि काम गर्न सक्दैनौँ भनेर। किन भन्दाखेरि बर्सातको समयमा काम हुँदैन। नदीले चाहिँ आफ्नो
नेपाल सरकारले पनि नदी नालामा प्रवेश दिँदैन र निर्माण सामग्री प्राप्त गर्ने नेपालमा अधिकांश भनेको खोला नालाकै गिटी ढुङ्गा गिटी बालुवा लिएर आउनको लागि असहज हुने असार साउन भदौ असोजमा चाहिँ नदी बन्द गरे हुन्छ र कार्तिकमा दसैँ हुन्छ। दसैँपछि जहिले पनि हामी काम सुरु गर्छौँ। मङ्सिरदेखि जेठसम्म हामीले एकदमै रफ्तारमा काम जान्छ। अब पछिल्लो समय चाहिँ यो निर्माण व्यवसायको जुन यहाँहरूले प्रयोग गर्ने इँटा र रड यी कुराहरूमा चाहिँ नि मूल्य वृद्धिको कुरा आइरहेको छ। यो खास के कारणले? कोइलाको केही मूल्य वृद्धि भएको र अधिकांश भारतीय मजदुरहरू चाहिँ इँटा उद्योगमा काम गर्ने र यो वर्ष चाहिँ नेपालमा भारतीय मजदुरहरू आउनलाई वर्जित गरेको कारणले गर्दाखेरि यो मजदुरको चाहिँ मूल्य वृद्धि भएको भएर इँटाको भाउ चाहिँ गत वर्ष 1500 रुपियाँ प्रति गोटा तराईमा पाउने इँटाहरू विराटनगरतिर अहिले 18-20 रुपियाँ पुगेको छ भन्दा लगभग इँटाको चाहिँ 20% जति मूल्य वृद्धि भएको छ। 20-25% मूल्य वृद्धि भएको छ। तर यो कुनै पनि निर्माण सामग्रीहरू अफ सिजनमा चाहिँ कम मूल्यमा दिने र सिजन हुने बित्तिकै माग बढ्ने बित्तिकै त्यसको मूल्य अत्यधिक रूपमा बढ्ने, अन्तर्राष्ट्रिय स्तरमा बढेको मूल्यभन्दा पनि 3-4 गुणा बढी मूल्य जुन वृद्धि हुने परम्परा छ। गत वर्ष चाहिँ नियमन कसले गरिदिने? यसलाई नियमन गर्नुपर्ने स्थानीय प्रशासनले नियमन गर्नुपर्ने गर्न सकिरहेको छैन। अनि यो नियमन गर्ने चाहिँ उद्योग वाणिज्य मन्त्रालय मन्त्रीज्यूहरूले नियमन गर्नुपर्ने, त्यो नियमन गर्न सकेका छैन। एउटा उद्योगीले आफूले मगाएको डन्डीको मूल्य भन्सार बिन्दुमा उसले घोषणा गरेको मूल्य र त्यसपछिको थप लागतमा उसले नाफा राखेर बिक्री गर्दाखेरि गत वर्ष अब यो अहिले दसैँ अगाडि डन्डीको मूल्य कति थियो भन्दाखेरि असोज महिनामा 57 रुपियाँदेखि लिएर 62 रुपियाँ छ। अहिले आएर त्यसको मूल्य कति भएको छ भने 75 रुपियाँदेखि 80 रुपियाँ भएको छ। लगभग 20 रुपियाँ प्रति केजी यो डन्डीको मूल्य वृद्धि भएको छ। त्यसै गरेर जिआई वायरको मूल्य 95 रुपियाँबाट अहिले आएर 115 रुपियाँ भएको छ भन्दा यसको मूल्य पनि 20 रुपियाँ बढेको छ। ग्याबिन वायरको प्रति मिटर 185 रुपियाँबाट 215 रुपियाँ भएको छ। यसरी फलामजन्य निर्माण सामग्रीको मूल्य अत्यधिक रूपमा बढेको छ। यो अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ जस्तै डन्डीको भाउहरू चाहिँ बढ्दाखेरि बढ्ने, तर घट्दाखेरि हामीले घटेर पाउँदैन। अब फेरि यदि कोइलाको मूल्य घट्यो भने अन्तर्राष्ट्रिय बजारमा नेपालमा फेरि इँटाको मूल्य गएर त्यही 20 रुपियाँमा बस्छ। मलाई लाग्छ यो इँटाको मूल्य चाहिँ उत्पादन हुने बित्तिकै भारतबाट मजदुर चाहिँ सहज रूपमा आउने बित्तिकै कम हुन्छ होला। अहिले चाहिँ मजदुरहरू नआएको कारणले गत वर्षकै भएको र बर्सातले चाहिँ केही इँटाहरू पनि बिगारे हुँदा इँटा नभएको कारणले गर्दा इँटाको मूल्य बढेको र सहज रूपमा मजदुरहरू आउने भएपछि इँटाको मूल्य घट्ला। तर यो डन्डीको मूल्य चाहिँ के छ भन्दा अन्तर्राष्ट्रिय बजारमा बढेको मूल्यभन्दा नेपालको बजारमा चाहिँ अत्यधिक रूपमा बढेको छ। अन्तर्राष्ट्रिय स्तरमा 4-5 रुपियाँ प्रति केजीको दरले बढ्न जाँदाखेरि नेपालमा 20 रुपियाँ भन्दा 4 गुणाले बढेको छ। यो चाहिँ सरकारले राम्रोसँग नियमन गर्न नसकेकै कारणले अस्वाभाविक हो। अस्वाभाविक हो किनभने भन्सार बिन्दुमा यो ब्लेडको भन्सार दर 5% छ, डन्डीको चाहिँ भन्सार दर 30% छ। यो 25%ले गर्दाखेरि उद्योगीहरूले यो चलखेल गर्ने ठाउँ राख्दैछ। त्यही भएर तयारी डन्डी यो 25%लाई चाहिँ के हदसम्म कम गरेर 15%मा ल्याउने हो भने मूल्यलाई नियन्त्रण गर्न सकिन्छ। हजुर, अब देश विकासको मैले फेरि पनि जोड्न चाहेँ अग्रपङ्क्तिमा यहाँहरू नै हुनुहुन्छ। एकदमै देशको समृद्धिको सपना साकार गर्नका लागि अगाडि हिँड्ने चाहिँ नि निर्माण व्यवसाय नै। हजुर, समृद्धिका सम्वाहक हौँ हामी। यहाँले निर्माण व्यवसायलाई एउटा हामीले जे सोच्छौँ नि, हामीले जति समय तोक्छौँ, जति बजेट निर्धारण हुन्छ, जति समयमा सम्पन्न गर्नुपर्ने हो, हाम्रो आम नागरिकले ठ्याक्कै महसुस गर्ने गरी यो यही बेलामा सम्पन्न हुन्छ, यो चाहिँ ठ्याक्कै हुन्छ भन्ने दिन कहिले आउला? अब यस्तो छ, अब त्यो दिनहरू चाँडै नै आउनेछ। विशेष परिस्थिति जन्य कारणले गर्दाखेरि गत वर्षदेखि यो वर्षसम्म त हामीले कोभिडबाट प्रभावित भएकै कारणले गर्दाखेरि निर्माणको कामहरू चाहिँ द्रुत गतिमा अगाडि बढ्न नसकेको। अर्को, नेपाल सरकारको निर्णय गर्ने क्षमतामा ह्रास, निर्णय गर्नलाई चाहिँ धेरै समय लाग्ने। हामी सरकारलाई मात्रै गाली गरेर त अलि नहोला नि, हाम्रो तर्फबाट पनि ल यहाँलाई समय थपको पोलिसी मेकिङको सेक्टरमा त अवश्य पनि सरकारले त्यसमा समन्वय गर्नै पर्छ, यहाँहरूको सुनवाई हुनै पर्छ, त्यो हामी पनि स्वीकार्छौँ। तर फिल्डमा गएर काम गर्ने सन्दर्भको कुरा मैले गरेको,
अब यस्तो छ जीवन Policy making गरिदियो कम्पनीले भने कुनै पनि निर्माण व्यवसायीले आफूले लिएको जिम्मेवारी पुरा गर्दैन भने त्यसलाई कारबाही गर्ने कुरामा सरकार अब पछि पटक हट्नु पटक चाहिँ नि लाइसेन्स रोकिन्छ, फेरि खोलिन्छ, फेरि उसैले टेन्डर पाएका समाचारहरू आउँछन्। अब यहाँले पनि त्यो त बारम्बार सुनि नै रहनु भएको होइन छ। होइन, यो तपाईँलाई के कुराको जानकारी, हाम्रो चाहिँ के छ भन्दाखेरि कुनै पनि निर्माण कम्पनीले समयमा काम सम्पन्न गरेन भने उसलाई जरिवाना प्लस कालो सूचीमा राख्ने प्रावधान छ। त्यो कालो सूचीमा 1 वर्षदेखि 3 वर्षसम्म राखिन्छ। कुनै निर्माण कम्पनीले तोकिएको गुणस्तरमा तोकिएको समयमा काम सम्पन्न गरेन भने त्यसमा लाग्ने थप लागत पनि त्यही निर्माण कम्पनीले बेहोर्नु पर्ने र उसलाई 1 वर्षदेखि 3 वर्षमा कालो सूचीमा राखिन्छ। त्यो प्रक्रियालाई किन अगाडि बढाउन सक्दैन भने निर्माण कम्पनीको कारणले भन्दा पनि अन्य कारणले गर्दाखेरि चाहिँ म्याद बढाउनु पर्या कारणले गर्दा त्यसो भएको मैले अघि नै पनि तपाईँलाई जानकारी गराएँ। र यी यावत कुराहरू हामीले आम जनसमक्षसम्म नपुर्याएको कारणले गर्दाखेरि हामी आलोचित भएको। अहिले म तपाईँलाई भनिदिन्छु कि 2068, 69, 70 सालमा काठमाडौँमा अधिकांश सडकहरूको टेन्डर भयो, सडक चौडा गर्ने कामहरू भयो, तर निर्माण कम्पनीहरूले काम गर्न सकेनन्। आलोचित को भयो? निर्माण कम्पनी भयो। त्यो काम कहिले सम्पन्न भयो भन्दाखेरि 2075-76मा गएर भयो। किन त्यसो भयो भन्दाखेरि हामीले इम्प्लोयरले भनेको ठाउँमा निर्माण काम गर्न जाँदा स्थानीयले अवरोध गर्यो, कतिपय अदालतबाट अवरोध भयो र सम्बन्धित अधिकारी जसले काम लाउने निकाय उसले हामीलाई राइट अफ वे खाली गराएर दिनुपर्ने हो, ऊ असमर्थ भयो। तर त्यहाँ निर्माण कम्पनीहरूको कामदारहरू निर्माण कम्पनीहरू अगाडि हुने भएको हुँदाखेरि अधिकांश मिडियाले अधिकांश जनताले चाहिँ निर्माण कम्पनीले काम गरेन भन्यो। तर 76 सालमा सडक विभागले के निर्णय गर्यो भन्दाखेरि जहाँ जति जग्गा एभाइलेबल छ त्यतिमा पिच गर्ने भनेपछि कहीँ पनि बाँकी रहेन। अहिले 1-2 ठाउँमा कस्तो ठाउँमा कामहरू बाँकी छ भने जहाँ पुराना धाराहरूको कारणले गर्दाखेरि पिचहरू बनाउँदै बिग्रिँदै गरेको चाबेल बौद्धतिरको कामहरू बाँकी छ। नभए चाहिँ निर्माण कम्पनीले काम लम्बाउँदैन के। तर त्यो कुरा हामीले जनसमक्ष पुर्याउन नसकेको, तर अहिले आम जनतालाई त्यो कुरा पुर्याउन हामी सक्षम भएका छौँ र उहाँहरूले बुझ्न थाल्नु भएको छ। र अब उहाँहरूले पनि खबरदारी हामीलाई मात्र होइन कि सरकारलाई पनि सम्बन्धित त्यहाँ अवरोध पुर्याउनेहरूलाई पनि गर्न थालेको छ। अबको दिनमा कुनै निर्माण कार्य चाहिँ भएन र त्यसमा अवरोध गर्ने स्थानीयलाई पनि अर्को स्थानीयले कन्भिन्स गरेको दबाब दिएर काम भएको अवस्थाहरू पनि भएको छ। आगामी दिनमा चाहिँ यो कामहरू चाहिँ अब समयमा सम्पन्न हुन्छ, क्वालिटीको हुन्छ र नगर्नेलाई कारबाही गर्छ र कारबाही गरेन भने त्यस्तो अधिकारीलाई पनि कारबाही गर्ने हैसियत चाहिँ सरकारले बनाउनुपर्छ। अब म अन्त्यमा छु। समग्रमा देश विकासका लागि यहाँले त अगाडि अग्रणी भूमिका खेल्नुहुन्छ, मैले पटक पटक दोहोऱ्याइरहेको छु। अब सरकारले के गरिरहेको छ र गर्नुपर्ने के थियो यहाँले प्रत्यक्ष देख्नु भएको, यो चाहिँ गलत भइरहेछ। यहाँले काम गर्दै गर्दाखेरि पनि यो चाहिँ नि यसरी गर्नु पर्थ्यो। निर्माण व्यवसायको हिसाबले देशले सही मार्ग पक्रिरहेको छ अर्थतन्त्र विकासको लागि अथवा समृद्धिको लागि? एकदम सही पक्रिने कोसिस गरिरहेको छ, तर ठाउँमा पुगेको छैन, ट्र्याकमा सरकार छिरिसकेको छैन। पोलिसी मेकिङमै कमजोरी छ। अहिले सार्वजनिक खरिद ऐन संशोधन हुँदैछ, त्यो संशोधन भएपछि पक्कै पनि सम्बोधन होला। नत्र भने यो नेपाल सरकारको ऐन कानुन नियमावलीले नेपालमा 5-7 जना 8 जना निर्माण कम्पनीहरूलाई मात्रै उचित हुने गरेर ऐन कानुनहरू छ भन्दा पनि हुन्छ। नेपालको अधिकांश निर्माण कार्यहरू जहाँ कार्टेलिङ हुन्छ 5-7 वटा कम्पनीको हातमा चाहिँ 80% काम छ। भन्दाखेरि के छ भन्दाखेरि हामीले 7 गुणाको बिड क्यापेसिटी जुन दिएको छ त्यो बिड क्यापेसिटी लागू गर्दाखेरि पनि ती 7 वटा कम्पनी जसले नेपालको अधिकांश कामको 80% क्षेत्र ओगटेर बसेका छ उनीहरू कामबाट वञ्चित भएको छैन। भन्दा के छ नि, नीतिमै सुधार ल्याउनुपर्छ। सार्वजनिक खरिद ऐन सुधार हुँदैछ, अहिले हामीले पुनः वर्गलाई कायम गराउँदैछौँ, सरकार त्यसमा कन्भिन्स भएको छ र आउने हिउँदे अधिवेशनबाट यो सार्वजनिक खरिद ऐनको संशोधन गरेर पूर्वाधार मैत्री, नेपाली निर्माण कम्पनी मैत्री, नेपाली समाज मैत्री ऐन कानुन ल्याउन चाहिँ हामी प्रतिबद्ध छौँ। हामीले सरकारलाई सुझाव दिइरहेको छौँ। सम्मान्य प्रधानमन्त्रीज्यूलाई पनि हामीले यो कुरा राखिसकेका छौँ, भौतिक पूर्वाधार मन्त्रीज्यूलाई पनि राखिसकेका छौँ। उहाँहरू सबै सकारात्मक हुनुहुन्छ र अहिले पनि यो बिड क्यापेसिटीमा चाहिँ सुधार गर्नुपर्छ। 7 गुणा बिड क्यापेसिटीलाई घटाएर 4 गुणामा ल्याउनुपर्छ र अनुभवको प्रमाणपत्र 80%बाट 50%मा झार्नुपर्छ, जसले गर्दा नेपाली निर्माण उद्योगीको क्षमता अभिवृद्धि हुन्छ र विदेशी कम्पनीहरूको चाहिँ यो पेपरमा भएको एक्सपिरियन्स लिएर काम गर्नुपर्ने अवस्था हुन्छ। त्यसपछि मुलुकले चाहिँ एउटा समृद्धिको बाटो पनि हुन्छ र समय काम पनि सम्पन्न हुन्छ र निर्माण व्यवसायले यो अप्रत्याशित रूपमा अपत्यारी रूपमा चाहिँ घटीमा जुन काम गरेछ त्यो क्रम पनि रोकिन्छ।
आज हामीले कुरा गऱ्यौँ निर्माण व्यवसाय क्षेत्र र सरकारको पोलिसी। हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद जीवनजी। बिजनेस प्लस टेलिभिजनलाई पनि धन्यवाद। यो बिज प्लस कार्यक्रममा चाहिँ निर्माण उद्योगलाई प्राथमिकतामा राखेर हाम्रो कुराहरू राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद। नमस्कार। दर्शकबिन, आज हामीले कुरा गऱ्यौँ निर्माण व्यवसायको क्षेत्रमा आम नागरिकको जुन मानसपटलमा एउटा नकारात्मक भाव सिर्जना भएको छ, किनकि समयमा काम सम्पन्न गर्दैन निर्माण व्यवसायले भन्ने चाहिँ एउटा छाप नै परिसकेको छ र यसो हेर्दाखेरि सरसर्ती हेर्दा त्यो देखिन्छ पनि। तर हामीले कुरा गर्दै जाँदाखेरि चाहिँ नेपाल सरकारको पनि कमजोरी छ, आर्थिक हिसाबमा चाहिँ जसरी फ्लो हुनु पर्थ्यो त्यो नहुँदाखेरि चाहिँ निर्माण व्यवसायमा चाहिँ अलिकति असर परेको जस्तो भन्ने पनि कुरा गर्नुभयो। आज हामीले कुरा गऱ्यौँ नेपाल निर्माण व्यवसाय महासङ्घका अध्यक्ष रवि सिंहज्यूसँग। अर्को कुनै विषयका साथमा अवश्य पनि आउनेछु। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।